Radio Gaurav 97 megahertz. It's news time. The news time is sponsored by Namabuddha Secondary Boarding School, Dulikhel 12, Sangkhu, Ite. नमस्कार, रेडियो गौरव 97 मेगाहर्ट्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्ट्जबाट एकसाथ प्रसारण भइरहेको साँझ 6 बजेको खबरमा तपाईंलाई स्वागत छ। उपस्थित छु रमिला। खबर शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। काभ्रेमा 184 सहित आज थप 8,980 जनामा कोरोना पुष्टि। सिन्धुलीमा आजसम्म निषेधाज्ञा अवज्ञा गर्नेको संख्या सार्वजनिक। अमेरिकाले भोलि 1,000 अक्सिजन सिलिण्डर नेपाललाई हस्तान्तरण गर्ने। 20 लाख डोज कोरोना विरूद्धको खोप सहयोग गर्ने बेलायतको घोषणा। संसद विघटन विरूद्ध राजनैतिक र कानूनी प्रतिवाद गर्ने विपक्षी गठबन्धनको निर्णय। लोकतन्त्रको रक्षाको पक्षमा रहेका सबैलाई प्रतिवादमा उत्रन माओवादीको अपील। कोरोनाको दोस्रो लहरमा भारतका 420 जना डाक्टरको निधन। बिहारका मात्रै 96 जना। र जर्मन बुन्डेसलिगा फुटबलमा आज अन्तिम चरणका खेल हुँदै। ए संयोग के हो तिम्रो पारा? दिनभरि मलाई घुमाउने मात्र हो कि खाजा खान पनि कतै लैजाने हो? खाजा खाना त जाने, तर कता जाने? ल कता जाने रे? त्यही बनेपा 3 बाटोको प्याराडाइज तन्दुरी क्याफेमा जाम न ल। त्यहाँ तिमीलाई धेरै मनपर्ने चिकन तन्दुरी त्यो पनि पाइन्छ, अनि स्पेशल नान रोटी र सबै प्रकारका खाजाका आइटमहरू पनि पाइन्छ के। ल जाम न त उतैतिर। प्याराडाइज तन्दुरी क्याफे, बनेपा 3 बाटो, काभ्रे। नेपाल टेलिकम सँगै। फोन 011 66 17 74। म्यानेजिङ डिरेक्टर सुरज कुमार श्रेष्ठ। मोबाइल नम्बर 9841 000132। अब खबर विस्तारमा। काभ्रे जिल्लामा आज 184 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आज बनेपा नगरपालिकाका 41, धुलीखेल र पनौती नगरपालिकाका 6, पाँचखाल नगरपालिकाका 12, भुम्लो गाउँपालिकाका 14, नमबुद्ध नगरपालिकाका 37, चौरी देउराली गाउँपालिकाका 27 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय काभ्रेका प्रमुख डाक्टर नरेन्द्र कुमार झाले जानकारी दिएका छन्। त्यस्तै विधानचोक गाउँपालिकाका 5 र मण्डनदेवपुर नगरपालिकाका 36 जनामा कोरोना पुष्टि भएको छ। यससँगै काभ्रेमा संक्रमित संख्या 7,150 पुगेको छ। सक्रिय संक्रमितको संख्या 2,651 पुगेको छ। सक्रिय संक्रमित मध्ये अस्पताल आइसोलेसनमा 119 जना र होम आइसोलेसनमा 2,532 जना रहेका छन्। यसैबीच संक्रमणबाट जिल्लामा पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बनेपा नगरपालिकाका 68 र पाँचखाल नगरपालिकाका 55 वर्षीय पुरूष रहेको डाक्टर झाले जानकारी दिएका छन्। उनीहरू दुवैजनाको बनेपा स्थित स्वर मेमोरियल अस्पतालमा मृत्यु भएको हो। यसअघि काभ्रेमा मृत्यु हुनेको संख्या 142 पुगेको छ। उनीहरू मध्ये 101 जना काभ्रेका रहेका छन् भने 41 जना अन्य जिल्लाका रहेका छन्। उता रामेछापमा आज 54 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर परीक्षणबाट 22 जना र एन्टिजेन परीक्षणबाट 32 जना गरी 54 जना कोरोना संक्रमित थपिएको स्वास्थ्य कार्यालय रामेछापले जनाएको छ। यो सँगै जिल्लामा कोरोनाका सक्रिय संक्रमितको संख्या 397 पुगेको छ। यसैबीच गएको 24 घण्टामा 8,800 भन्दा धेरैले कोरोना भाइरसलाई जितेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार गएको 24 घण्टामा 8,848 जना कोरोना मुक्त भएका छन्। यस्तै गएको 24 घण्टामा 8,980 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सोही अवधिमा कोरोनाका कारण 129 जनाको ज्यान गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सिन्धुलीमा आजसम्म निषेधाज्ञा अवज्ञा गर्नेहरूको संख्या सार्वजनिक गरिएको छ। निषेधाज्ञा भएको अवधिमा सवारी साधन होटल सञ्चालकहरू कार्यवाहीमा परेका छन्। सिन्धुली जिल्लाको विभिन्न स्थानमा निषेधाज्ञा अवज्ञा गरी सवारी साधन चलाउनेहरू पक्राउ परेका छन्। चारपाङ्ग्रे 76 वटा
त्यसैगरी मोटरसाइकल 428 गरी जम्मा 504वटा सवारी साधन कारबाहीमा परेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक मनोज कुमार लामाले जानकारी दिएका छन्। लामाका अनुसार कागजपत्र नभएका सवारी साधनहरूमा अटो 17वटा, 63वटा मोटरसाइकल गरी 80वटा सवारी साधनलाई ट्राफिक जरिवाना गरिएको छ भने अन्य सवारी साधनलाई सम्झाई बुझाई गरी छाडिएको बताइएको छ। यस्तै अनावश्यक रूपमा हिडुल गर्ने, मास्क नलगाउने लगायतका मानिसहरू 492 जनालाई होल्ड गरी सम्झाई बुझाई गरी छाडिएको छ। बजार एरियामा पसल होटल सञ्चालन गर्ने 13 जनालाई आवश्यक कार्यवाहीको लागि जिल्ला प्रशासन कार्यालय सिन्धुलीमा बुझाइएको प्रहरी प्रवक्ता लामाले जानकारी दिएका छन्। कोरोना महामारी विरूद्ध लड्न अमेरिकाले पठाएको स्वास्थ्य सामग्री नेपाल आइपुगेको छ। पहिलो खेपमा सर्जिकल मास्क, फेस शिल्ड, पन्जा, भेन्टिलेटर र अक्सिजनसँग सम्बन्धित स्वास्थ्य सामग्री नेपाल सरकारलाई हस्तान्तरण गरिएको अमेरिकी सहयोग नियोग यूएसएआईडीले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यूएसएआईडी र अमेरिकी दूतावासका प्रतिनिधिले स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेका हुन्। अमेरिकी कार्गो विमानले ती स्वास्थ्य सामग्री काठमाडौँ ल्याएको हो। भोलि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई 1000 अक्सिजनका सिलिण्डर हस्तान्तरण गर्ने पनि यूएसएआईडीले जनाएको छ। आउँदो 2 दिनभित्र अमेरिकाबाट थप स्वास्थ्य सामग्री आउने परराष्ट्र मन्त्रालयले जनाएको छ। बेलायतले नेपाललाई कोरोना विरूद्धको 20 लाख डोज खोप दिने भएको छ। बेलायतले कोभ्याक्स सुविधा मार्फत 20 लाख डोज खोप प्रदान गर्न लागेको हो। बेलायती संसदको उपल्लो सदन हाउस अफ लर्ड्समा समेत नेपाललाई कोरोना विरूद्धको लड्न सहयोग गर्नेबारे छलफल भएको छ। सांसदहरूको प्रश्नमा बेलायती विदेश मन्त्रालयका तर्फबाट लर्ड अहमद अफ विल्मडनले बेलायतले कोभ्याक्स मार्फत खोप उपलब्ध गराउन लागेको बताएका थिए। बेलायतको अस्ट्राजेनेकाले विकास गरेको कोभिशिल्ड खोप कोभ्याक्स सुविधा मार्फत दिन लागि हो। यसअघि नेपालले कोभ्याक्स अन्तर्गत भारतले उत्पादन गरेको कोभिशिल्ड खोप 3,84,000 डोज पाएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनको तयारीमा जुट्न निर्वाचन आयोगका पदाधिकारीलाई निर्देशन दिएका छन्। आज बिहान आफ्नो सरकारी निवास बालुवाटारमा आयोगका पदाधिकारीलाई बोलाएर निर्वाचनको तयारीमा जुट्न निर्देशन दिएका हुन्। भेटमा प्रधानमन्त्री ओलीले निर्वाचन अपरिहार्य भएकाले मुलुक निर्वाचनतर्फ अघि बढ़ेको स्पष्ट गरेका उनका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीको सिफारिशमा राष्ट्रपति विद्यादेवी भण्डारीले गैराती प्रतिनिधि सभा विघटन गरी आगामी कार्तिक 26 र मंगिर 3 गते चुनाव गर्ने घोषणा गरेका छन्। यता निर्वाचन आयोगका पदाधिकारीहरूले निर्वाचनका लागि सरकारले तोकेको समय पर्याप्त रहेको बताएका छन्। विपक्षी गठबन्धनले संसद विघटन विरूद्ध राजनैतिक र कानूनी प्रतिवाद गर्ने निर्णय गरेको छ। संसद भवन नयाँ बानेश्वरमा बसेको गठबन्धनका नेताहरूको संयुक्त बैठकले असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कार्यका विरूद्ध एक भई प्रतिवाद गर्ने निर्णय भएको हो। बैठकले प्रधानमन्त्री र राष्ट्रपतिको यो कदमबाट मुलुक नयाँ राजनैतिक ध्रुवीकरण र जटिलतातर्फ धकेलिएको निष्कर्ष समेत निकालेको छ। बैठकपछि जारी संयुक्त वक्तव्यमा कांग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले हस्ताक्षर गरेका छन्। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको निर्णयलाई पुनः बदर गर्ने विश्वास व्यक्त गरेका छन्। उनले सरकारले असंवैधानिक निर्णयलाई सर्वोच्च अदालतले बदर गर्ने बताएका हुन्। नेकपा माओवादी केन्द्रले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको मिलेबतोमा भएको प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक कदम विरूद्ध राजनैतिक र कानूनी संघर्ष अघि बढ़ाउने निर्णय गरेको छ। आज पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकले राष्ट्रपति र प्रधानमन्त्रीको असंवैधानिक र अलोकतान्त्रिक कदम विरूद्ध संविधान र लोकतन्त्र पक्षधरहरूसँग एकताबद्ध भएर संघर्ष गर्ने निर्णय गरेको प्रवक्ता नारायण काजी
श्रेष्ठले जानकारी दिएका छन्। साथै माओवादी केन्द्रले सबै राजनैतिक दल, नागरिक समाज, पेशाकर्मी, बुद्धिजीवी लगायत लोकतन्त्र रक्षाको पक्षमा रहेका सबैलाई यसको प्रतिवादमा उत्रन अपील समेत गरेको छ। देश कोरोना महामारीको भयावह संक्रमणबाट गुज्रिरहेको अहिलेको अवस्थामा समग्र पक्षलाई ध्यान दिएर संसद विघटन गर्ने कदमको प्रतिवाद गर्ने पार्टीले निर्णय गरेको प्रवक्ता श्रेष्ठले बताएका छन्। अहिलेको कोभिडको अवस्थालाई बेवास्ता गरेर कुनै पनि कार्यक्रमहरू नगर्ने प्रवक्ता श्रेष्ठले बताएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रस्ताव हस्ताक्षर गरेका 149 जना सांसदलाई नागरिकता सहित उपस्थित हुन भनिएको छ। विपक्षी 5 दलीय गठबन्धनको आज सिंहदरबारमा बसेको बैठकले देउवाको पक्षमा हस्ताक्षर गर्ने सांसदहरूलाई भोलि बिहान नागरिकता सहित सिंहदरबारमा उपस्थित हुन भनिएको हो। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव नेपाल पक्ष, जसपाको बाबुराम उपेन्द्र पक्ष र राष्ट्रिय जनमोर्चाले सांसदहरूलाई नागरिकता सहित उपस्थित हुन भनेको जनमोर्चाकी सांसद दुर्गा पौडेलले जानकारी दिएकी छन्। सरकारले मध्यावधि निर्वाचनको मिति घोषणा गरेपछि त्यसको विरोधमा रहेका विपक्षी गठबन्धनले सांसदलाई काठमाडौँमा बोलाएको छ। यसैबीच नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफूले प्रतिनिधि सभामा कायम सदस्य संख्याको स्पष्ट बहुमत सहित प्रधानमन्त्रीमा दावी प्रस्तुत गरेको बताएका छन्। आज एक प्रेस विज्ञप्ति निकालेर देउवाले राष्ट्रपतिबाट आह्वान भए अनुसार आफूले 149 जना सांसदको हस्ताक्षर पेश गरे पनि आफूलाई प्रधानमन्त्रीमा नियुक्त नगरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले प्रधानमन्त्रीको सिफारिशमा राष्ट्रपतिले संसद भंग गरी चुनाव घोषणा गर्नुलाई सत्ताको अपराधीकरण भएको टिप्पणी गरेकी छन्। उनले सामाजिक सञ्जालमा आफ्नो धारणा राख्दै मुलुकलाई अहिले चुनाव नचाहिएको बताएकी छन्। उनले मुलुक एउटा अँध्यारो युगमा प्रवेश गरेको बताउँदै आफूहरूले अन्तिम समयसम्म संसदलाई जोगाउन चाहेको भए पनि खराब नियतका मान्छेहरूको षड्यन्त्र सामु आफूहरूको केही नलागेको बताएकी छिन्। उनले कोरोना महामारीको कारण जनताहरू छटपटी रहेको बेला त्यसको व्यवस्थापनमा नलाग्नु र जनताले ज्यान गुमाउनुलाई सत्ताको अपराधीकरण भएको बताउँदै अहिलेको आवश्यकता चुनाव नभएको बताएकी छन्। यता नेपाल पत्रकार महासंघले संविधान बमोजिम वैकल्पिक सरकार बन्न सक्ने अवस्था रहँदै मध्यरातमा प्रतिनिधि सभा विघटन गरेर निर्वाचन घोषणा गर्ने राष्ट्रपतिको कदमले संविधान र संसदको हुर्मत लिने काम भएको जनाएको छ। संघले एक विज्ञप्ति जारी गर्दै राष्ट्रपतिको कदमले संविधान र संसदको हुर्मत लिने लोकतन्त्रलाई गम्भीर संकटमा पार्ने काम गरेको जनाएको छ। नेकपा एमाले बागमती प्रदेश संसदीय बोर्डले 14 जना प्रदेशसभा सदस्यलाई स्पष्टीकरण सोधेको छ। आज हेटौडामा सम्पन्न बोर्ड बैठकले पार्टीको हित विपरीत काम गरेको भन्दै 14 सांसदलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। नेकपा एमाले बागमती प्रदेश संसदीय दलका मुख्य सचेतक दीपक निरौलाले अवांछित गतिविधि गरेको भन्दै भोलि साँझ 5 बजेसम्म स्पष्टीकरण दिन 14 प्रदेशसभा सदस्यहरूलाई निर्देशन दिएको जानकारी दिएका छन्। उनका अनुसार अष्टलक्ष्मी साक्य, राजेन्द्र प्रसाद पाण्डे, अरूण नेपाल, रचना खड्का, कुमार कार्की, मुनुस सेगदेल, वसुन्धरा हुमागाई, लक्ष्मण लम्साल, इन्द्रमाया गुरूङ, कृष्ण प्रसाद खनाल, वसन्त प्रसाद मानन्दर, शान्तिराम पौडेल, पार्वती सिलवाल र मीना गेवालीलाई स्पष्टीकरण सोधिएको हो। रेडियो गौरव 97 मेगाहर्ट्जको साँझ 6 बजेको खबर अझै बाँकी नै छ। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धुने बानी बसालौं। एकैछिन हात धुने विश्राम। धराने कालो बंगुरको सेकुवा अब धुलीखेलमा, साथमा चिकन, बफ, मटन सेकुवा पनि पाइन्छ। लाङजाङ सेकुवा एन्ड थकाली भान्सा। मनोरम हिमालयको दृश्य अवलोकनसँगै स्वच्छ, शान्त र पारिवारिक वातावरणमा थकाली खाना, तोङबा, सेकुवा, बटाई तथा रेस्टुरेन्ट आइटमको स्वाद लिन हामीलाई सम्झनुहोस्। अर्डर बमोजिम, लोकल भाले र ढिँडोको व्यवस्था पनि रहेको छ। हाम्रा सुविधाहरू: अफिस, वित्तीय संस्था तथा कर्पोरेट संस्थाहरूको लागि 1 हप्तासम्म उधारोको व्यवस्था। रु 10,000 माथिको बिलिङमा 5% तथा रु 15,000 माथिको बिलिङमा 10% छुट। विद्यार्थी वर्गका लागि पिज्जा, चप्सी, बर्गर र सिजलर आइटममा 15% सम्म छुट। टेक अवे, डाइन इन तथा डेलिभरीको व्यवस्था तथा पर्याप्त पार्किङको सुविधा भएको। एनिभर्सरी, गेट टुगेदर, बर्थडे, पास्नी, बेबी सावर आदि पार्टीका लागि
विशेष सहुलियतको व्यवस्था। लाङजाङ सेकुवा एन्ड थकाली भान्सा, धुलीखेल 3, मिराबेल चोक। फोन नम्बर 011-4920-9841-5171। फेसबुक पेज मार्फत पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। Fill the meat with food and drinks. होटल दीपश्री प्राइवेट लिमिटेड, सिनामंगल लाइन, काठमाडौँ। Our facilities: attractive room, attached bath with hot and cold water, AC rooms, restaurant facilities, packing facility, free Wi-Fi zone, seminar hall, free pickup, drop facility, and 24 hours room service. Telephone number 014587-739, 0145724435. मोबाइल 9851072562, 9849469968. Email info@hoteldeepsri.com.np. Website www.hoteldeepsri.com.np. विश्रामपछि बाँकी खबरहरू। नेपाल कम्युनिष्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले जनमत संग्रह हुनुपर्ने उल्लेख गरेका छन्। संसद विघटन र मध्यावधि निर्वाचन घोषणाबारे एक वक्तव्य जारी गर्दै विप्लवले दलाल पुँजीवादी सत्ता र संसदीय व्यवस्था जनताको चाहना र आवश्यकतासँग मेल नखाएकाले यो सफल नहुने आफूहरूको निष्कर्ष सही साबित भएको दावी गरेका छन्। भारतीय दूतावासले नेपाल चिकित्सक संघलाई उपहार दिएको एम्बुलेन्स आजदेखि सञ्चालनमा आएको छ। भारतीय दूतावासबाट उपहार स्वरूप उपलब्ध गराइएको बागमती प्रदेश 0125-3635 नम्बरको एम्बुलेन्स आजदेखि सञ्चालन गर्ने संघको कार्यकारिणी समितिको बैठकको निर्णय अनुसार आज संघका केन्द्रीय अध्यक्ष डाक्टर लोचन कार्कीले उद्घाटन गरेका छन्। जर्मनीको ब्याक टू लाइफ नामक संस्थाले बागमती प्रदेश सरकारलाई स्वास्थ्य सामग्री सहयोग गरेको छ। आज सामाजिक विकास मन्त्रालयमा आयोजित एक कार्यक्रममा संस्थाले मुख्यमन्त्री डोरमणि पौडेललाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेको हो। कोरोना नियन्त्रणमा सहयोग पुर्याउन स्वास्थ्य सामग्री सहयोग गरिएको संस्थाका कार्यक्रम निर्देशक डिकेन्द्र लाल ढकालले जानकारी दिएका छन्। खबरमा अब विदेशको प्रसंग। भारतमा कोरोनाको दोस्रो लहरमा 420 जना डाक्टरको निधन भएको छ। इण्डियन मेडिकल एसोसिएशनका अनुसार दोस्रो लहरमा सबैभन्दा धेरै दिल्लीमा 100 डाक्टरको निधन भएको छ। गत अप्रेल महिनादेखि तीव्र रूपमा फैलिएको कोरोनाको महामारीको दोस्रो लहर दिल्लीमा केही दिन यता सुस्त देखिएको छ। भारतीय समाचार एजेन्सी एएनआईले एसोसिएशनलाई उद्धृत गर्दै जनाए अनुसार बिहारमा 96 जना डाक्टरको निधन भएको छ भने उत्तर प्रदेशमा 41 जनाको निधन भएको छ। यसै हप्ताको शुरूमा एसोसिएशनले भारतमा 270 जना डाक्टरको निधन भएको जनाएको थियो। कोरोनाको दोस्रो लहरमा निधन हुने डाक्टरमा एसोसिएशनका पूर्व राष्ट्रिय अध्यक्ष डाक्टर के अग्रवाल समेत रहेका छन्। उनको गत सोमबार कोरोना संक्रमणका कारण 65 वर्षको उमेरमा निधन भएको थियो। महामारीको पहिलो लहरमा भारतमा 748 जना डाक्टरको निधन भएको थियो। बीबीसीका अनुसार एसोसिएशनमा 3.5 लाख डाक्टरको मात्रा रेकर्ड रहेको छ, तर भारतमा 12.5 लाख भन्दा धेरै डाक्टर रहेका छन्। खबरको अन्त्यमा खेल प्रसंग। जर्मन बुन्डेसलिगा फुटबलमा आज राति स्वजनको अन्तिम चरणको खेलहरू हुँदैछ। बुन्डेसलिगामा आज अन्तिम चरणको विभिन्न 9 खेलहरू हुनेछ। च्याम्पियन्स बनिसकेको बायर्न म्युनिखले अन्तिम खेलमा अर्गबर्गसँग खेल्नेछ। यस्तै बोरुसिया डर्टमन्डले बायर रिभरकुसेनसँग घरेलु मैदानमा खेल्नेछ। दोस्रो स्थानको आरबी लाइप्जिगले युनियन बर्लिनसँग उसैको मैदानमा प्रतिस्पर्धा गर्नेछ। रेडियो गौरव 97 मेगाहर्जमा साँझ 6 बजेको खबर अहिलेलाई सकियो। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। काभ्रेमा 184 सहित आज थप 8,980 जनामा कोरोना पुष्टि। सिन्धुलीमा आजसम्म निषेधाज्ञा अवज्ञा गर्नेको संख्या सार्वजनिक। अमेरिकाले भोलि 1000 अक्सिजन सिलिण्डर नेपाललाई हस्तान्तरण गर्ने। 20 लाख डोज कोरोना विरूद्धको खोप सहयोग गर्ने बेलायतको घोषणा। संसद विघटन विरूद्ध राजनैतिक र
कानूनी प्रतिवाद गर्ने विपक्षी गठबन्धनको निर्णय लोकतन्त्र रक्षाको पक्षमा रहेका सबैलाई प्रतिवादमा उत्रन माओवादीको अपील। कोरोनाको दोस्रो लहरमा भारतका 420 जना डाक्टरको निधन, बिहारका मात्रै 96 जना। र जर्मन बुन्डेसलिगा फुटबलमा आज अन्तिम चरणका खेल हुँदै। हवस् त यिनै खबरहरूसँगै रेडियो गौरव 97 मेगाहर्ट्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्ट्जबाट एकसाथ प्रसारण भइरहेको साँझ 6 बजेको खबर अहिलेलाई सकियो। प्राविधिक मित्र रवि धिताललाई धन्यवाद। खबरबाट म रमिला पनि विदा हुन्छु। रेडियो गौरवको फ्रिक्वेन्सी अनलाइन र हाम्रो पात्रबाट नियमित प्रसारणहरू सुन्दै रहनुहोला। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धोई मास्क र सेनिटाइजरको सही तरिकाले प्रयोग गरौं। नमस्कार।